नक्कली राष्ट्रवादी हुनुहुँदो रहेछ होइन केपी ओली राष्ट्रवादी भन्ने कुराहरू त्यो सामन्त गोयलदेखि लिएर केपी ओली राष्ट्रवादी भइदियो भए आज कम्युनिस्ट आन्दोलन कहाँ पुग्थ्यो यार। एउटा नेतालाई गाली गर्नु त्यो भिजन हो। राज्यले यिनीहरूलाई फसाउँछ भने चाहने 2 मिनट कोल्याप्स हान्छ नि, सुलेमानी बनाइदिन्छ। राज्यले चाह्यो भने त राज्यले चिन्दैन यिनीहरूलाई, राज्यले त हामीलाई चिन्छ। यो सबै नाटकै हो कि नाटकै हो भन्ने थियो नि अस्ति आयो नि। यिनीहरू के भविष्य छ यार। तपाईले लिएका व्यक्तिहरूदेखि राज्य डराउँछ भने त्यो व्यक्तिले राज्य डरायो भनेर युट्युबमा बोलेर हुन्छ? राज्य डराउनुको लागि त त्यो खालको फिलोसफी चाहिन्छ। जोसँग विचार छैन दिनभरि त्यो कुकुर हुन्छ नि कार्तिकमा, दिनभरि कराउँछ राति आएर त्यो सुत्छ नि, त्यही हो क्या, कामै छैन क्या। कम्युनिस्ट पार्टी भएन भने देश सकिन्छ। ल म ग्यारेन्टी दिन्छु, देशै सकिन्छ। आज मुलुकमा जे जति परिवर्तन भएको छ त्यो सबै कम्युनिस्ट कारणले भएको छ। केपी ओली राजीनामा नदिकन तपाईहरुको पार्टी मिल्दैन? पार्टी मिल्दैन, राजीनामा दिनुपर्छ। राज्यले यिनीहरूलाई चिन्दैन या राज्यले चाहने 2 मिनेटमा फिनिस हान्छ। जब कम्युनिस्ट पार्टीमा आलोचना हुन्छ, झगडा हुन्छ, अनि चाहिँ पार्टी चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढ्छ। मैले भने प्रचण्ड माधव नेपाल राम्रो नेता हुनु भन्न खोजेँ भने उहाँहरूको पनि कमजोरी छ नि। अनावश्यक रूपमा आफ्नो व्यक्तिगत हितका लागि चाहिँ युज गर्यो, राष्ट्रको कानुनहरू धज्जी उडाइदियो। हेर्नुहोस् यो कुनै इतिहास हो यार यो। आज चाहिँ एउटा मन्त्रीले 4 मन्त्रालय हेरिराखेको छ, यो नै बेजोत हो सर। हामी त माधव नेपाल र झलनाथ खनाल केपी ओली मिल्नुको विकल्प छैन। हामी एकताको लागि प्रयत्न गरिराखेका छौँ अहिले पनि। नेकपा एमालेलाई म के भन्न चाहन्छु भने नेताहरूलाई केपी ओली माधव नेपाल झलनाथ खनाललाई रेस्ट गर्न लगाउँ, यिनलाई राजनीति हामी सम्मान दिउँ होइन। सेकेन्ड जेनेरेसनका नेताले यो पार्टीलाई हाँक्नुपर्छ भन्ने मेरो मान्यता। PNBखबर.com को यो फ्रेममा आज हामीसँग हुनुहुन्छ चिरपरिचित अनुहार मङ्गल थापाजी। मङ्गलजी, यहाँलाई स्वागत छ PNBखबर.com। थ्याङ्क यू सो मच, धन्यवाद युवराज। आराम हुनुहुन्छ? आराम छ सर। हराउनु भयो त मङ्गलजी मिडियाबाट? अब हराएको छैन, मैले नेपालको राजनीति प्रत्यक्ष रूपमा हेरिराखेको छु होइन। अब हेरौँ न अब नेपालको राजनीति कहाँसम्म जान्छ होइन। कि डराउनु भयो? आलोचनादेखि अलिकति डराउनु भयो कि? होइन, त्यो आई लाइक द क्रिटिसिजम। म आलोचनालाई मन पराउने मान्छे हो नि त। राजनीति गर्ने मान्छेले आलोचनादेखि डराएर, कसैले धम्की दिएर डराएर भाग्नुहुन्न। म त त्यो भन्न चाहन्छु। किनभने हामीले यो मुलुकको समाजलाई अगाडि बढाउनुको लागि होइन, नेपाली जनतालाई समृद्ध बनाउनुको लागि, देशलाई समृद्ध समाज बनाउनुको लागि अथवा देशलाई समृद्ध बनाउनुको लागि हामी जस्ता सुकै कठिनाइहरू फेस गरेर सामना गरेर अगाडि बढ्नुपर्छ होइन। राजनीति गर्ने मान्छेले ताली र गाली कमेन्ट हेरेर चाहिँ राजनीति गर्ने होइन। राजनीति त विचारले राजनीति गर्ने हो, दृष्टिले राजनीति गर्ने। तल्लो स्तरको कमेन्टहरू आउँदाखेरि चाहिँ धेरै मानिसहरू मिडियामा बोल्न छाडेका रहेछन् कि पछिल्लो समय। तपाईँ पनि तीमध्ये एक पर्नु भयो कि भन्ने? होइन, म त्यसो होइन सर। म चाहिँ आफ्नो काममा चाहिँ व्यस्त छु। आफ्नो चाहिँ एउटा चाहिँ करियरमा अलिकति व्यस्तता र साङ्गठनिक जिम्मेवारी पाइसकेपछि सङ्गठनको चाहिँ गतिविधिमा म लागेको छु। मैले राजनीति छोडेको छैन। सङ्गठनात्मक गतिविधि पनि अहिले पछिल्लो समय देखिएको छैन नि? तपाईँहरू न मसाल जुलुसमा देखिनुहुन्छ, न विरोध सभामा देखिनुहुन्छ। होइन, यस्तो छ, हाम्रो अहिले नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको बुझाइ मनोविज्ञान के छ भने नेपालका वामपन्थीहरूलाई एक ढिक्का बनाएर, एकता बनाएर चाहिँ अगाडि बढाउनुपर्छ होइन। यस सँगसँगै अहिले पछिल्लो समयमा जुन खालको एउटा नेकपा एमालेको चाहिँ सङ्गठनमा, पार्टीमा जुन खालको एउटा चरम एउटा समस्या छ, एउटा पार्टी एउटा सङ्कटमा परेको छ। यो पार्टीलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई रक्षा गर्नुपर्छ, यसलाई एक ढिक्का बनाएर मुलुकको पार्टी, जनताको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी होइन, सबै नागरिकको पार्टी बनाउनुपर्छ भन्ने एक खालको हाम्रो डिबेट भइरहेछ, आन्तरिक सङ्घर्ष भइराखेको छ, छलफल भइराखेको छ कि केपी ओली अझै पनि अब सत्ताको लागि जे पनि गर्ने, अब पार्टीलाई नजोगाउने त्यो खालको बाटोमा हिँड्नु भयो भने यो सबैका लागि घातक हुन्छ। सम्पूर्ण चाहिँ नेता कार्यकर्ताहरूको लागि फाइदा पनि हुँदैन। हामीले पार्टीलाई चाहिँ हाम्रा विमतिहरू, हाम्रा फरक विचारहरू होलान्, हाम्रा फरक किसिमका सङ्घर्ष होलान्, तर पार्टीलाई चाहिँ युनिफाइड बनाएर चाहिँ अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता हो। नेकपा एमाले मात्र होइन, फेरि नेपाल कम्युनिस्ट पार्टी जो प्रचण्ड सहितको चाहिँ पार्टीलाई एक ढिक्का बनाऊ, नेपालको चाहिँ वामपन्थी आन्दोलन चाहिँ नयाँ सिराबाट चाहिँ फेरि चाहिँ हामी चाहिँ अभियान सुचारू गरौँ भन्ने हाम्रो
बुझाइ छ। अहिले प्रचण्डलाई पनि जोड्नुपर्ने बाध्यताले गर्दाखेरि चाहिँ 10औं महाधिवेशन भङ्ग गर्दा पनि माधव नेपाल यता केपी ओली समूहसँग एकताको लागि पहल गरिरहनु भएको छैन। मलाई के लाग्छ भने कमरेड माधव नेपाल पनि कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि एउटा चाहिँ सङ्घर्ष गरेर आएको एउटा चाहिँ हाम्रो अग्रज नेता आदरणीय नेता हो। प्रचण्ड पनि अब जनयुद्ध लडेर त्यत्रो सङ्घर्ष गरेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएको नेता हो र उहाँको चाहिँ योगदानलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। अब केपी ओली पनि मुलुकका लागि लड्या नेता हो, तर उहाँ चाहिँ व्यक्तिवादी इन्डिभिजुअलिस्टिक हुनुभयो होइन, कोर्सी ओरिएन्टेड हुनुभयो भन्ने हाम्रो बुझाइ हो। र उहाँ अझै पनि सच्चियो भने फेरि चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू होइन एकता हुनुपर्छ भन्ने यो सम्पूर्ण चाहिँ परिवर्तनकारी जो देशको इच्छा आने युवाहरू, जो चाहिँ पार्टीको इच्छा आने युवाहरू, जो चाहिँ यो राष्ट्रका नागरिकको इच्छा आने युवाहरूको बुझाइ के छ भने जो कम्युनिस्टमा आबद्ध छन् ती आबद्ध भएका चाहिँ साथीहरूको मनोविज्ञान के हो भने हामी त अझै पनि हामीले केही बिग्रेको छैन। प्रचण्ड, बाबुराम भट्टराई, विप्लव, मोहन वैद्य नेपालमा भएका चाहिँ कम्युनिस्टहरू चाहिँ नेताहरू चाहिँ एकटिक्का भएर अगाडि जानुपर्छ। उहाँहरूले नै यो मुलुकलाई अगाडि लानुहुन्छ भन्ने खालको अझै के छ त बुझाइ छ। हामीले भनेका समाजवाद, हामीले भनेका रोजगारी, हामीले भनेका उद्योगहरू, हामीले बोलेका चाहिँ अधिकारहरू, हामीले बोलेका भाषणहरू त हामीले पुरा गरेरै जानु पर्यो। किनभने नत्र यो गरेन भने त इतिहासले हामीलाई घृणा गर्नेछ, धिक्कार्नेछ। तर कम्युनिस्टको चरित्र त मिल्ने नै होइन नि, फुट्ने मात्रै हो भन्छन् नि। अब यस्तो छ, कम्युनिस्टको चरित्र नेपाल कम्युनिस्ट पार्टीमा आलोचना हुन्छ, आन्तरिक सङ्घर्ष हुन्छ, कलह हुन्छ, अब झै झगडा हुन्छ। अब एकअर्कालाई अपमान किसिमका चाहिँ अवैध आउन सक्छन्, त्यो स्वाभाविक हो, त्यसलाई आचार्यजनक हामीले मान्नुहुन्न। तर के हो भने कम्युनिस्ट पार्टीभित्र जुन खालको जब कम्युनिस्ट पार्टीमा आलोचना हुन्छ, झगडा हुन्छ, अनि चाहिँ पार्टी चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढ्छ। हामी त्यो मान्न चाहन्छौँ। अब नेपालका दुई थरीका कम्युनिस्ट छन्, एउटा पुँजीवादी दलाललाई चाहिँ अँगालेर होइन त्यसको नायकै बन्ने एक खालको चाहिँ गुट छ। अर्को के छ भने कम्युनिस्ट नै सबै पुँजीवादी होइन, अर्को के छ होइन जनतालाई चाहिँ बढी अधिकार सम्पन्न बनाउनुपर्छ। हामीले देखेको सामन्तवादी सोसाइटी पुँजीवादी नेताहरूलाई ध्वस्त पारेर वैचारिक हिसाबमा बौद्धिक हिसाबमा चाहिँ त्यसलाई चाहिँ करेक्सन गराएर हामीले चाहिँ जनताको पार्टी निर्माण गर्ने, जनताको सरकार चाहिँ निर्माण गर्ने भन्ने यो खालको जुन आन्तरिक यो त्यो फरक धार छ, फरक विचार छ। यो दुईटै विचारलाई चाहिँ हामीले चाहिँ समाहित तरिकाले चाहिँ मुलुकको रूपान्तरणको लागि चाहिँ अगाडि जानुपर्छ। राष्ट्रको रूपान्तरणको लागि, समाजको रूपान्तरणको लागि आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। यो आइसकेपछि हामीले भनेका थियौँ नि त हिजोको दिनमा 62-63को जनआन्दोलनमा भन्यौँ नि, हरेक नागरिकलाई रोजगार दिन्छु, देशलाई समाजवादको एउटा बाटोमा लान्छु, मुलुकलाई शान्तिको प्रतीक बनाउँछु होइन, अहिंसा मुक्त चाहिँ हिंसामुक्त चाहिँ हामी नेपाल बनाउँछौँ होइन, सबै नागरिकहरूलाई रोजगार दिन्छु भन्ने जुन खालको हामीले हिजो कमिटमेन्ट गरेका थियौँ, आज ती पुरा भएका छैन। यी पुरा गर्ने अभियानमा हामी लाग्नुपर्छ होइन। किनभने गभर्मेन्ट कम्युनिस्टको सरकार आइसकेपछि त यो जनताको सरकार हो भन्ने जनतालाई अनुभूति हुनु पर्यो। त्यो खालको व्यवहार, सामाजिक व्यवहार सरकारले चाहिँ ल्याउनु पर्यो। किनभने यो त केपी ओलीको सरकार होइन नि त, यो त जनताको सरकार हो भन्ने खालको केपी ओलीले त्यो खालको चाहिँ अभियान पुर्याउन सकेन। यहाँसँग सबैको कमजोरी छ। अझै पनि सबैको नेताहरू चाहिँ सच्याएर होइन आत्मआलोचना गरेर कमजोरीहरू सबैका छन्, कमजोरीहरू सबैका भएको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीलाई मिलाउँ, हामी यो पार्टी मार्फत मुलुकमा विकास र समृद्धि दिउँ, जनतालाई रोजगार दिउँ, स्वास्थ्य दिउँ, शिक्षा दिउँ होइन, रोजगार दिउँ, उनीहरूले भनेका अनुसार आकाङ्क्षाहरू चाहेका अनुसार के अरे विचारहरूलाई पुरा गरौँ भन्ने हाम्रो मान्यता हो। अब हामी लडाइँ मैदानमा छौँ। यो मैदानमा केही न केही चाहिँ मैदानबाट केही न केही निकास निस्किन्छ भन्ने होइन हामी जस्ता तमाम चाहिँ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको अझै पनि अपेक्षा छ। अब तपाईँहरूले भर्चुअल माध्यमबाट पनि आन्दोलनलाई उठाइरहने भन्नुभएको थियो। जेठ 7 गते फेरि पनि दोस्रो पटक संसद विघटन भए पश्चात होइन, अहिले भर्चुअल माध्यमबाट तपाईँहरूको आन्दोलन भइरहेको। अब यस्तो भर्चुअल मिडिया अब हरेक किसिमका मैले के भनेको छु भने केपी ओलीले जसरी चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई अगाडि लिनु पर्थ्यो उहाँले लिन सक्नु भएन होइन। उहाँ नितान्त चाहिँ कुर्सी ओरिएन्टेड होइन, आफ्नो कुर्सीप्रति बढी वफादार हुनुभयो। यो कारणले गर्दा पनि आज यो संसारका चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ बेइज्जत भएको छ।
अर्को कुरा के हो भने माधव नेपाल कमरेड पनि अब आफ्नो स्वार्थभन्दा माथि हुनुपर्छ भन्ने मेरो बुझाइ हो। अनि कम्युनिस्ट आन्दोलनको बेइज्जत त माधव कुमार नेपालले गरे भनेर प्रधानमन्त्रीले बोल्नुभयो नि, दौडिँदै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गर्न पुग्नु भएको होइन माधव नेपाल? अब यस्तो प्रचण्डको लैमा लागेर भन्नुभएको छ। अब मेरो बुझाइ के हो भने अझै पनि प्राइम मिनिस्टर लेभलबाट त्यो खालको अभिव्यक्ति आउनु आफैमा दुःखद हो, किनभने उहाँ चाहिँ राष्ट्रको राज्यको के हो त जिम्मेवारी व्यक्ति हो। एउटा जिम्मेवारी व्यक्तिले बोल्दै गर्दा मैले के बोल्दैछु भन्ने कुराहरूको के हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो क्या होइन। अरूलाई चाहिँ उडाएर अरूलाई अपमान गरेर उहाँ ठुलो हुने होइन। मलाई अपमान गर्नुभएको होइन, अपमान हुन्छ बोला कुकुरले टोकेछ मलाई भने त्यो अपमान हो त्यो होइन नि त। उहाँको यो केपी ओलीको पार्टी मात्र होइन नि नेकपा एमाले। नेकपा एमाले भने केपी ओलीले बनायो भएर नेकपा एमाले त लाई बनाउनुको लागि हिजोको आफ्नो चाहिँ सुन्दर भविष्यलाई त्यागेर जस्तै पुष्पलाल, मदन भण्डारीहरू, मनमोहन अधिकारीहरू होइन, स्वयं माधव नेपाल कमरेडले पनि योगदान गरेको पार्टी हो। यसमा सबैको साथ। माधव नेपालमा त सत्ता स्वार्थ रहेछ भनी देखियो नि त। मलाई प्रधानमन्त्रीको अफर आइसक्यो भनेर उहाँले बोले होइन अस्ति भर्खरै। अब यस्तो छ, मैले भने नि कमजोरी माधव नेपालका पनि छन् होइन, म कमजोरी केपी ओलीका पनि छन्, कमजोरी अरू अझ अन्य कम्युनिस्ट आन्दोलनका नेताहरूका पनि छन् होइन। तर यो कमजोरीहरूलाई सच्याएर फेरि होइन नेपाल कम्युनिस्ट पार्टी बनाऊ, हिजोको जस्तै पार्टी बनाऊ भन्ने मेरो बुझाइ हो सर होइन। म यहाँ केपी ओलीलाई गाली गर्न पनि आएको होइन। केपी ओली पनि एक खालको चाहिँ हिजो सङ्घर्ष के अरे लोकतन्त्रको लागि लड्या नेता, उहाँलाई म अपमान गर्न चाहन्न। तर के हो भने पार्टी मिलाउनुपर्छ केपी ओलीले होइन। उहाँ किन पार्टी अध्यक्ष पनि हो, देशको प्रधानमन्त्री पनि हो होइन। त्यो भएको नाताले उहाँलाई बढी जिम्मेवारी हुनुपर्छ। उहाँले चाहिँ त्यो पार्टी फुटाउने, कार्यकर्तालाई निराशमा फाल्ने जस्ता अभिव्यक्ति दिनुहुन्न, मेरो उहाँलाई यो सुझाव हो। त तपाईँ पनि बैगुनी केटो हुँदो रहेछ नि त। अस्ति न केपी ओलीको त्यत्रो जय जयकार गर्नुभएको मान्छे होइन, अहिले केपी ओलीलाई फेरि उहाँ व्यक्तिवादी हुनुभयो भन्नुहुन्छ, उहाँले पार्टी फुटाउन लाग्नुभयो भन्नुहुन्छ। केपी ओलीले त देशको लागि काम गरिरहेको छु मैले भन्नुभएको छ, उहाँले जनताको लागि मैले काम गरिरहेको छु भन्नुभएको छ, विकासको लागि उहाँले काम गरिरहनु भएको छ भन्नुभएको छ। तपाईँले यही मञ्चमा आएर भन्नुभएको थियो केपी ओलीले देशको लागि, विकासको लागि, समृद्धिको लागि काम गर्नुभएको छ भनेर। आज तपाईँहरू जस्ता युवा विद्यार्थीहरू केपी ओलीको लयमा झुक्किनु भएको रहेछ है? होइन, अब झुकेको हो तपाईँले भन्नु मिल्दैन। हामी के भने हिजोको दिनमा कि नेता नि आफ्नो पक्षको नेता जो भयो उसको गुणगान गाइदिनै पर्ने हो, त्यो गलत हो। हिजोको दिनमा के थियो भने हामी नेकपा एमाले होइन, त्यो एमालेभित्र माधव नेपालले पनि केपी ओलीलाई नेता मानेको थिए, झलनाथ खनालहरूले मानेको थिए होइन। त्यो केपी के अरे माधव नेपाल र के झलनाथ खनालको मातहतका के अरे नेता साथीहरूले पनि उहाँलाई चाहिँ नेता मानेका थिए। त्यति मात्र होइन, प्रचण्डले पनि उहाँलाई नेता मानेकै हो नि हिजोको दिनमा, माने होइन। नेपाली जनताले उहाँ चाहिँ राष्ट्रवादी नेता हो है, राजनेता हो भनेर त्यत्रो 2/3 सरकार दिएन हिजो। सबै दिन चाहिँ केपी ओली नेपाल कम्युनिस्ट पार्टीलाई भोट हाल्ने सबै गलत थिए त। अब तिनीहरू जो चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई त्यत्रो 2/3 झन्डै चाहिँ बहुमतको सरकार दियो, ती सबै गलत हुन् नि त। त्यसो भए हिजो मङ्गलमा सुन्नुहोस्, नेपालका जनताहरू जसरी झुकिए मङ्गल थापा पनि त्यसरी झुकिए भने होइन नि त। हिजो एक खालको उहाँको चरित्र थियो, पछि आएर अर्को खालको चरित्र देखाउनु भयो उहाँले। कुरा त्यो नि कुनै बेला यहाँ नक्कली राष्ट्रवादी हुँदो रहेछ होइन। केपी ओली राष्ट्रवादी भन्ने कुराहरू त्यो सामन्त गोयलदेखि लिएर केपी ओली राष्ट्रवादी भइदियो भए आज कम्युनिस्ट आन्दोलन कहाँ पुग्थ्यो यार। कुनै बेला नेपालका कम्युनिस्ट पार्टी भनेपछि 2074 को चुनाव जितिसकेपछि त्यो 2/3 सरकारको चाहिँ 2/3 को त्यो सरकार बन्दै गर्दा विश्वका चाहिँ के अरे कन्ट्रीहरू, शक्तिशाली कन्ट्रीहरू त्रसित भएको थियो होइन। ओहो नेपालमा त फेरि कम्युनिस्टहरू चाहिँ उदाए, ओहो जनताले 2/3 भोट दियो, नेपालका कम्युनिस्ट त खतरा रहेछन् भन्ने खालको विश्व इतिहासमा एक खालको चाहिँ छवि बनाएको थियो नि। त्यो छविलाई चाहिँ लाद हान्ने काम कसले गरे? केपी ओलीले मात्रै हो त होइन नि। अब त्यहाँ 2 वर्षको सरकार बन्ने थियो, दुई वर्षको पालो सरकारका एजेन्डाहरू थिए, सहमतिहरू थिए, सहकार्य थियो। 2 वर्षको 2.5 वर्षको अध्यक्ष बन्ने भन्ने सहमति सहकार्य थियो। त्यो तोड्ने व्यक्ति को हो त? मैले भने प्रचण्ड, माधव नेपाल राम्रो नेता हुन् भन्न खोजेँ भने उहाँहरूको पनि कमजोरी छ नि त होइन। केपी ओलीले कारणले मात्र पार्टी फुट्यो भने होइन, यहाँ शर्त सबैका छन्, कमजोरीहरू सबैका छन्। अब चाहिँ पक्षको कमजोरी रहेछ त तपाईँ केपी ओलीको पक्षमा किन नजानु भएको होइन नि। अब केपी ओलीको पक्षमा कसरी जाने त? संशोधन विघटन गर्यो, संविधान कोल्याप्स गर्यो यार, यत्रो चाहिँ जनताले चाहिँ
त्याग र सङ्घर्षपूर्णबाट ल्याएको संविधान बनेको कुराहरूलाई संविधानले प्रावधान गरेका कुराहरूभन्दा माथि रहेर चाहिँ अनि उहाँले चाहिँ अनावश्यक रूपमा आफ्नो व्यक्तिगत हितका लागि चाहिँ युज गर्यो। राष्ट्रको कानुनहरू धज्जी उडाइदियो। हेर्नुहोस् यो कुनै इतिहास हो यार यो। आज चाहिँ एउटा मन्त्रीले 4 मन्त्रालय हेरिराखेको छ, यो भने बेजोत हो सर। हामी के भन्नु चाहन्छु भने हामी त माधव नेपाल र झलनाथ खनाल केपी ओली मिल्नुको विकल्प छैन। हामी एकताको लागि प्रयत्न गरिराखेका छौँ अहिले पनि, होइन? तपाईँको प्रयत्न देखिएन नि त। आज 10औं महाधिवेशन कमिटी भङ्ग भएर 75 जेठ 2 मा फर्क्यौँ भन्दा पनि खोइ त माधव नेपाल समूहहरू, झलनाथ खनाल समूहहरू फर्किनु भएको। अब यस्तो छ, अब कुरा के हो भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 49 वर्षसम्म यो पार्टीभित्र रहेर सङ्घर्ष गरेको नेता माधव नेपाल हो, होइन? उहाँले यो पार्टी फुटाएर म अर्कै दल खोल्छु त्यो खालको अभिव्यक्ति दिएको छ भने अब मेरो भन्नु केही छैन अब, होइन? अब त्यो खालको चाहिँ पार्टी फुटाउने पक्षमा कोही पनि छैन मलाई जस्तो लाग्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता कार्यकर्ताहरू सबै पार्टी मिलाउनुपर्छ भन्ने छ, होइन? पार्टीलाई एक ढिक्का बनाउनुपर्छ भन्ने नै छ। उहाँ नयाँ दल खोल्यो भने त भविष्य सकिन्छ, फुट्नेहरू सकिन्छ। मेरो त्यही हो। मेरो त के हो भने माधव नेपाल पक्षहरूले नयाँ दल खोल्यो भने तपाईँ फेरि केपी ओली पक्षमै फर्किनुहुन्छ? होइन त, म त नेकपा एमालेलाई मान्ने हो त। तपाईँहरू होइन, नेकपा एमालेको विचारलाई मान्ने मान्छे हो नि त म त, होइन? योगेश भट्टराईको विचारलाई भन्नु? योगेश भट्टराईको विचार भने होइन नि त। मेरो त के हो भने यहाँ सुन्नुहोस्, मेरो के हो भने नेकपा एमालेलाई म के भन्न चाहन्छु भने नेताहरूलाई केपी ओली माधव झलनाथ खनाललाई रेस्ट गर्न लगाउँ, यिनलाई राजनीति हामी सम्मान दिउँ, होइन? सेकेन्ड जेनेरेसनका नेताले यो पार्टीलाई हाँक्नुपर्छ भन्ने मेरो मान्यता। हाँक्न सक्छन् त सर पार्टी? अब बैगुनी केटा अब हाँक्न सक्छन् भन्नु, उहाँ पनि एउटा लोकतन्त्रको लागि, होइन, कम्युनिस्ट आन्दोलनमा ठुलो चाहिँ लामो सङ्घर्ष गरेको नेता हो। त्यसरी हल्का रूपमा नलिनु। होइन, प्रधानमन्त्री त बैगुनी केटा हो। उहाँ त अब प्रधानमन्त्रीले के भन्छन् त, उहाँले जे भने त्यही सही मान्ने हो नि त। यो मुलुकमा किन चाहियो त अरू? उहाँले जे भन्यो, जसलाई राम्रो भन्यो त्यसलाई मान्थ्यो। उहाँ त भगवान् त होइन नि यार। उहाँ भगवान् बुद्धको अवतार त होइन नि। उहाँ पनि एउटा हो, एउटा नेता हो, हामी मान्छौँ। तर यो केटाकेटी अभिव्यक्ति नदिनुहोस् प्रधानमन्त्री, म त त्यही भन्छु क्या। यो इतिहासले यार लाज लाग्नुपर्ने कुरा हो यार। बौला कुकुरले टोक्या छ र मलाई भनेर उहाँले बालुवाटारबाट बोल्नुहुन्छ, होइन? अब कोही रेभिजका कुरा गर्छन्। अब यो कुराहरूलाई यहीँ थाती राखौँ। अलिकति तपाईँहरूको चाहिँ कुरा गरौँ न। तपाईँहरू विद्यार्थी आन्दोलनमा हुनुहुन्छ, होइन? विद्यार्थी हुनुहुन्छ तपाईँहरू चाहिँ। अब नेतालाई जति बेला जरुरत पऱ्यो त्यति बेला सडकमा आउनुपर्ने, होइन? अनि अब नेताहरूको पनि फेरि गुट परिवर्तन भयो भने त्यतै परिवर्तन हुनुपर्ने, होइन? बाध्यता छ नि तपाईँहरूलाई। हामी सडकमा आफ्नो स्वार्थको लागि आयो भने सर, हामीले त्यो टाउको कसको लागि फुटाइदिनु त? त्यो होइन, यो नेताहरूको लागि, आन्दोलनको लागि, जनताको न्यायको लागि, होइन? जनताको तपाईँहरूले टाउको फुटाएर जनताले न्याय पाउँछन्? होइन, यो त जनतालाई चाहिँ अब यहाँ सुन्नुहोस्, हामीले जनताको ट्याक्सी फुटाएर अनि जनताले न्याय पाउँछन् त? जनताको ट्याक्सी जलाएर? हामीले जनताको ट्याक्सी कहीँ पनि फुटाएका छैनौँ। जल्यो त अस्तिको पालि वैचारिक मुभमेन्ट, प्राज्ञिक मुभमेन्ट, त्यो मुभमेन्टले जो चाहिँ देशलाई पनि फाइदा होस् र जनतालाई पनि फाइदा होस्, यो कुनै राजनीतिकरण नहोस्। हामी त यो मुलुकको लोकतान्त्रिक प्रणालीलाई चाहिँ रक्षा गर्नुपर्छ भनेर हिँडिराखेका युवा हो नि त। तपाईँलाई लाग्ला भलै यो व्यक्ति नेतासँग जोड्यो, त्यो गण कुरा हो क्या सर। पहिलो कुरा त नेसन हो, त्यसपछि नेसनका नागरिक हौँ हामी। उनीहरूका अधिकारको लागि त लड्नु पर्यो, टाउको फुटाउन पनि तयार हुनु पर्यो, जनताको गोली खान पनि तयार हुनु पर्यो। तपाईँहरू त नेताको अधिकारको लागि चाहिँ लडिरहनु होइन नि सर। कुनै पनि यहाँ सुन्नुहोस्, कुनै पनि मुलुक बनाउनको लागि पार्टीको विचार चाहिन्छ, पार्टीको ऐतिहासिक सङ्घर्ष चाहिन्छ, त्यसका नेता कार्यकर्ताहरूको चाहिँ योगदान चाहिन्छ, अनि गुड लिडरसिप चाहिन्छ, अनि मुलुक बन्छ त, होइन? कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू यदि यो देशमा नहुन् त मुलुक कहाँ जान्छ यार? हामी त देश विरोधी मान्छे होइन नि त। कम्युनिस्ट पार्टीका नेताहरू भएन भने यो देश, नेकपा कम्युनिस्ट पार्टी भएन भने देश सकिन्छ। ल म ग्यारेन्टी दिन्छु, देशै सकिन्छ। यो मुलुक कसले बचाएको? कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले बचाएको होइन भने नहुँदा पनि त यो देश थियो। कसरी थियो? तपाईँ 2006 सालको हिस्ट्री हेर्नुहोस् त। नेपालमा कम्युनिस्ट आएपछि कति प्रगति भएको छ यार? जनताले कति अधिकार पाएका छन्? तपाईँ 2004 सालदेखि चाहिँ स्थापना भएको नेपाली कङ्ग्रेस पार्टी
आज यो का कारणले गर्दा आज हाम्रो मुलुक कुन स्थितिमा छ तपाईँलाई थाहा छ नि त्यो कुरा। तपाईँहरूले जुन स्थितिमा पुर्याउनु भयो नि त्यो स्थितिमा त आज जनताहरू त बरु राजतन्त्रै ठिक थियो, बरु पञ्चायत ठिक थियो भन्ने अवस्थामा पुगिसक्यो। हेर्नुहोस् त, त्यसो भए पञ्चायत किन हटाएको, राजतन्त्र किन फालेको त? तिनी जनताले फाले होइन, हामीले त फाले होइन भन्छ किन थियो नि त? त्यसो भए के अरे एकाधिकार राज्य व्यवस्था थियो त? खै आज जनताहरू फेरि राजतन्त्रै होइन, छोडिदिनुहोस्। भन्ने कुरा आज मुलुकमा जे जति परिवर्तन भएको छ त्यो सबै कम्युनिस्ट कारणले भएको छ। आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कम्युनिस्टै कारणले आएको। आज मुलुकमा भएको विकास कम्युनिस्टै कारणले भएको हो। अहिले गलत गरिराखेका छन्, यी नलायक नै हुन् क्या, सच्चिनुपर्छ भन्ने हो हाम्रो। अहिले गलत गऱ्यो नि त, गद्दार गरे जनतामाथि, गद्दार हुने नि। जुन पार्टीलाई 2/3 सरकार दियो त्यही पार्टीले आज जनतालाई धोका दियो प्रश्न दियो। जनताको चाहिँ मतमाथि चाहिँ लाद हान्ने काम गर्यो। त्यो स्वीकार्नुपर्छ केपी ओलीले, प्रचण्डहरूले, माधव नेपालहरूले होइन। कुर्सीका लागि नलड, जनता धेरै बाठा भइसक्यो अहिले क्या। जनतालाई कुन नेता ठिक छ भन्ने कुराहरू मैले सिकाइदिनुपर्छ र बोलिराख्नुपर्छ। भनेपछि तपाईँहरू होइन विद्यार्थी नेताहरूले पनि अथवा विद्यार्थी नेता कार्यकर्ताहरूले पनि अहिले चाहिँ यो लडाइँ कुर्सीकै लागि रहेछ भनेर सडक नतताएको अवस्था हो? होइन, अब यस्तो हो, हाम्रो विवेक के हो भने पार्टी चाहिँ ध्वस्त बनाउनु हुन्न, पार्टीलाई मिलाएर अगाडि बढाउनुपर्छ। यही पार्टीलाई एकता पार्टी के अरे ठुलो पार्टी बनाएर मुलुकको समस्याको समाधान गर्ने, विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्ने, मुलुकमा भएका समस्याहरूलाई। अस्तिको पालि संसद विघटन हुँदाखेरि चाहिँ अब संविधान नरहने भयो, देश र जनताका हक अधिकारहरू कुण्ठित हुने भए भनेर आगो बालेको तपाईँहरूले होइन, सडक तताएको तपाईँहरूले होइन, लाखौँ मानिसहरू जम्मा गरेको होइन। आज चाहिँ अनि फेरि संसद विघटन भएको छ, तर तपाईँहरू आफ्नै ज्यान बचाउनुतिर मात्रै लाग्नु भएको छ, न सडक तताउनु भएको छ, न मसाल जुलुस गर्नु भएको छ। खोइ त हडताल यस्तो हो सर। अब अहिले देशमा लकडाउन छ, कोरोनाबाट त्यति बेला नि थियो मरिराखेका छन्। यहाँ सुन्नुहोस्, त्यतिखेरको इफेक्ट र अहिलेको कोरोनाको इफेक्ट धेरै फरक छ। किनभने सरकारका राम्रा कुराहरूलाई पनि हामी लकडाउन गरेको छ नि त, घरमै बस भनेर त्यो त मान्नु पऱ्यो, यो देशको नागरिक हो नि। त्यति बेला त्यति मान्छे होइन, त्यति होइन नि त। अहिले के हो भने हामी अहिले चरम चाहिँ उत्कर्षमा पुग्यो नि त कोरोना नेपालमा, तपाईँलाई थाहा छ, कोही मान्छेहरू मरे होइन। यसमा हामी सचेत र सजग हुनु जरुरी थियो। हाम्रो भनाइ के हो भने अब केपी ओलीले गलत गरे होइन, उहाँले चाहिँ राम्रो काम गरिदिएको भए आज नेपाली जनताले क्या केपी ओली तिमी राजनेता हो, यो देशको र राष्ट्रको नायक हो भनेर भन्थे त। तर हाम्रो के हो भने अब कुरा रह्यो भने अरू म जिम्मेवारी लिँदैन। मैले भन्ने कुरा के हो भने नेकपा एमालेलाई फुटाउनेहरू सिद्धिन्छन्, पार्टीलाई चाहिँ एक ढिक्का बनाउनुपर्छ भन्ने त्यही होला। केही कार्यकर्तालाई फाइदा होला, तर पछि बुझ्नेछन् पार्टी फुट्यो भने यदि त्यो यो तहमा होइन, यो लेभलमा आइसके पश्चात अब फेरि पनि माधव नेपाल र केपी ओली एकै ठाउँमा रहनुको औचित्य नै रहँदैन भन्छन् नि। हुन्छ त, किन कसले भन्ने औचित्य रहन्न भन्ने कुराहरू भन्छन् मानिसहरूले, त्यो गलत हो, गलत बुझायो। त पार्टीले त बचाउनु पऱ्यो नि त। यत्रो आफ्नो चाहिँ सुन्दर भविष्य त्यही पार्टीमा त्यागे मान्छे मर्ने बेला अरू ठाउँमा गएर कसले सम्मान गर्छ त? केपी ओलीलाई सच्याएर घुँडा टेकेर पनि पार्टी एक टिक्का बनाउने, पार्टीलाई रूपान्तरण गर्ने। केपी ओलीले घुँडा टेक्छन् त? घुँडा अब यसो सच्चिनु पऱ्यो, जेठ 2 मा जानु पऱ्यो उहाँ। जाने भनेर त आज भनिसकेको छ। 9 महादेशले तोकेका पदाधिकारी के अरे निशर्त जेठ 2 मा फर्कने भनेर त उहाँले त्यही त निस्वार्थ तरिकाले अब जाने, प्रधानमन्त्री पदमा राजीनामा दिनु पऱ्यो। अब त उहाँ त प्रधानमन्त्रीको राजीनामा असंवैधानिक, उहाँ त अहिले कामचला प्रधानमन्त्री हो नि त। पार्टीको त बेइज्जत गर्नु भयो नि त। केपी ओलीको लागि पार्टी सती जान्छ त, पार्टीका नेता कार्यकर्ता सती जान्छ नि त। उहाँ राजीनामा दिनु पऱ्यो, यो मुलुकमा अस्थिर बनायो नि त, अस्तव्यस्त बनायो मुलुकलाई। केपी ओली राजीनामा नदिकन तपाईँहरूको पार्टी मिल्दैन? पार्टी मिल्दैन, राजीनामा दिनुपर्छ, कामै छैन यार। होइन, हाँस्ने कुरा होइन नि सर, यहाँ वेदना छ नि यार। आज कोही चाहिँ बाटी हेर्नुहोस् त, यो काहीँ नभएको नाटक यार, काहीँ नभएको जात्रा यार, यो कुर्सीका लागि। आज कोही नागरिकहरू हेर्नुहोस् तपाईँ, त्यो सिन्धुलीमा हेर्नुहोस्, हो त्यहाँतिर ध्यान जानु पऱ्यो क्या नेताहरूको। त्यही मेलम्चीमा गएर दुःख गर्ने ती अभियन्ताहरूलाई अस्ति भर्खरै पुलिस लगाएर कुटाएको हेर्नुहोस् त। सर यस्ता अभियन्ताको कुरा नछोड्नुहोस् कि, राज्यभन्दा ठुलो कुनै व्यक्ति हुन सक्दैन यो अभियन्ताको कुरा नगर्नुहोस्। तपाईँ युवा नेता कार्यकर्ताहरू नै अहिले अभियन्ता मर्मत केन्द्र खोलेर चाहिँ अभियन्ताहरूलाई तल आउने बाटोमा हुनुहुन्छ। हामी त कसैलाई देखेको छ नि सामाजिक सञ्जालमा आज। त्यो गलत हो,
एमाले निकट नेता कार्यकर्ता एमाले निकट होइन युवा कार्यकर्ताहरू हेर्नुहोस् त अभियन्तामाथि खनिएका होइन हामी अभियन्तामाथि खनेका छैनौँ। अभियन्ताको नाम अभियन्ताको शब्द दुर्प्रयोग नगर्नु न। को हो अभियन्ता? अभियन्ता भनेको के हो ल तपाईँको परिभाषा अनुसार? अभिनेता भनेर त थाहा थियो, अभियन्ता भने न अभियन्ता तपाईँले भनेको अभियन्ता कस्तो को हो? अभियन्ता को छ यहाँ नेपालमा अभियन्ता? अभियान चलाउने नि ज्वाला सङ्ग्रौला, ज्ञानेन्द्र साई, विमल पन्थ, अब मलाई हाँस्नु सपना रोका मगर यस्ता राम्रा राम्रा अभियन्ताहरूलाई त्यसरी कुट्न मिल्छ सर? ए सर हेर्नुहोस् त सुर्खेतमा होइन, यो सुन्नुहोस्, यतातिर नजाउँ, म व्यक्तिवादी तरिकाले कसैतिर अनि तर सामाजिक सञ्जालमा तपाईँहरू किन खनिनु भएको छ क्या? सामाजिक सञ्जाल हेऱ्यो भने मैले यस्ता नियत बोकेका मान्छेलाई मैले चिन्दा पनि चिन्दैन। यस्ता कुराहरू नगर्नुहोस् कि। त्यसो ज्ञानेन्द्र साईलाई चिन्नुहुन्न तपाईँ? म चिन्दिनँ। ज्वाला सङ्ग्रौला चिन्नुहुन्न? कोही कसैलाई चिन्दैन म। तपाईँहरूको हात छैन उहाँहरूलाई फसाउनमा? हाम्रो के हात हुनु यार? मङ्गल थापा कुनै हात हुन्छ कसैलाई फसाउन? म के यो राज्यको प्रधानमन्त्री हो र मैले उनीहरूलाई फसाउने यार? के हो राज्यको कुनै मलाई दिएको छ? राज्यले कुनै दिएको छ? म पनि एउटा किसानको छोरा, अहिले अनराजको राजनीति गरिराखेको छु आफ्नो। त्यसो भए के सरकारले फसायो त? सुर्खेतमा ज्ञानेन्द्र साईलाई सरकारले कुटायो? त्यसो भए के खाना पकाइरहेका होइन त्यो टहरा बनाएर हाम्रो टिम नेपालले कति राम्रो काम गरेको थियो, तिनीहरूका भाँडा खोसिएका छन्, युवराजी मेरो मनोविज्ञान के थियो कि भने यो इन्टरभ्यू लिँदै गर्दा म कसैको व्यक्तिगत तरिकाले म जान चाहन्न। राज्यले यिनीहरूलाई चिन्दैन या राज्यले चाह्यो भने 2 मिनटमा फिनिस हान्छ। राज्यले यस्ता चाहिँ तोरी लाउरेहरूलाई चाहिँ उ गर्छ भने तर भनिरहेको छ केही नैतिक अभियन्ताको डिफिसन नबोकेका, न जोसँग राजनीतिक पोलिटिकल कल्चर छ, न चाहिँ त्यो अभियन्ताको कल्चर छ, न कुनै संस्कार छ, न कुनै चाहिँ भिजन छ, न मिसन छ। एउटा नेतालाई गाली गर्नु त्यो भिजन हो? राज्यले यिनीहरूलाई फसाउँछ भने चाहने 2 मिनट कोल्याप्स हान्छ नि, सुलेमानी बनाइदिन्छ। राज्यले चाह्यो भने त राज्यले चिन्दैन यिनीहरूलाई। राज्यले त हामीलाई चिन्छ होइन, उहाँहरूलाई चिन्छ राज्यले फलाना पार्टीको। किन हामी त उ छ त, इतिहास छ, पार्टी छ, त्यो खालको पद छ, त्यो खालको विचार छ। तर पनि राज्य डराउने भनेको अनराज सब्यू नै विषम यस्ता देखियो। राज्य डराउने भने 2-4 वटा तोरी लाउरे, 2-4 यसो त्यो मरेको बेला बाटो त्यो चामल छर्छ नि, त्यस्तो चाहिँ गतिविधि गरेर अनि स्वतन्त्र हिसाबले 10 हात फैलाएर देश विदेशमा बसेका नेपालीहरूसँग पैसा मागेर गरिब निमुखा जनताहरूलाई खाना खुवाएका छन्, रात दिन नभनिकन आफ्नो काम छोडेर, आफ्नो श्रीमती छोराछोरी छोडेर, आफ्नो सम्पूर्ण दैनिक क्रियाकलापहरू छोडेर उनीहरू राहत बाँड्नमा लागि परेका छन्। अनि त्यस्ता व्यक्तिलाई त्यसरी ड्याम कुट्न त भएन नि। होइन, राज्यले यिनीहरूलाई चिन्दैन, यिनीहरूको नाटक हो। सम्बन्धित अब प्रहरीलाई उनीहरूको के इगो हुन्छ, त्यही प्रहरीले कुट्ने हो क्या, राज्यले चिन्दैन क्या। प्रहरीले त्यति कुट्यो? यो सबै नाटकै हो क्या, नाटकै हो भन्ने थियो नि अस्ति आयो नि, यो सब नाटक। यिनीहरू के भविष्य छ यार? तपाईँले लिएका व्यक्तिहरूदेखि राज्य डराउँछ भने त्यो व्यक्तिले राज्य डरायो भनेर युट्युबमा बोलेर हुन्छ? राज्य डराउनुको लागि त त्यो खालको फिलोसफी चाहिन्छ, पार्टी चाहिन्छ, विचार चाहिन्छ, योगदान चाहिन्छ, अध्ययन चाहिन्छ, त्यो किसिमको विज्ञता हासिल प्राप्त गरेको मान्छे हुनु पर्यो नि यार। बरु बाबुरामदेखि डराउन सक्छ किनभने ऊ पिएचडी गरेका मान्छे हो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ एउटा विचार राख्ने मान्छे, विचार भएको मान्छेदेखि डराउँछ यार। जोसँग विचार छैन दिनभरि त्यो कुकुर हुन्छ नि कार्तिकमा, दिनभरि कराउँछ, राति आएर त्यो सुत्छ नि, त्यही हो क्या, कामै छैन क्या। ठिक छ, अब तपाईँहरूको विद्यार्थी मुभमेन्ट कसरी अगाडि बढ्छ? अब आन्दोलन त गर्नुहुन्छ होला, अब बिस्तारै खुल्ला हुँदैछ होइन, कोरोना पनि बिस्तारै घट्दैछ, अब त सडक तताउने पालो त तपाईँहरूकै होला। अब हाम्रो अनराज सब्यू एमाले पार्टी निकट विद्यार्थीको मनोविज्ञान के हुनुपर्छ भने पहिलो पार्टीलाई जोगाउने, माधव नेपाल, झलनाथ खनाल र केपी ओली लगायतका नेताहरूको बिचको जुन तिक्तता छ त्यसलाई चाहिँ हटाएर भावनात्मक तरिकाले चाहिँ उनीहरूलाई अगाडि बढाउने, हामी त्यो खालको अभियानमा, त्यो खालको सङ्घर्षमा, त्यो खालको मुभमेन्टमा हामी लाग्नुपर्छ होइन। तपाईँहरूले त त्यो कसरी गर्न सक्नुहुन्छ? तपाईँले 2टा नेताहरूलाई मिल्नुहोस् भनेर भन्न आग्रह पो गर्न सक्नुहुन्छ, मिलाइदिनु त सक्नुहुन्न नि? मिलाउन नसके पनि हामी सुझाव, हामी आफू निकटका नेताहरूलाई प्रेसर
दिन्छु। लिङ्ग्विस्टिक साइन्सले के भन्छ भने जब कुनै पनि स्थितिलाई सहजै तरिकाले चाहिँ अगाडि बढाउन सकिन्न भने प्रेसर दिने हो हामी होइन। हामीले सेकेन्ड लेयरका नेताहरूलाई सुझाव दिने हो, पार्टी फुट्यो भने सबैको भविष्य डुब्छ। एउटा उडिरहेको जहाज ब्रेक फेल भएर चाहिँ समुद्रमा डुब्यो भने सबैको के हुन्छ, भविष्य कोल्याप्स हुन्छ। हाम्रो पनि यो चाहिँ यो पार्टीका ड्राइभर पाइलटहरू जस्तै माधव नेपाल भनौँ न, फर्स्ट लेयरका पाइलटहरू के अरे छलनाथखना केपी ओलीले यो जहाजलाई समुद्रमा डुबाए। अब सेकेन्ड लेयरका नेताहरू जो घनश्याम भुषाल, योगेश भट्टराई, तपाईँको के अरे गोकर्ण विष्ट, डाक्टर भीम रावल होइन, सुरेन्द्र पाण्डे लगायतका चाहिँ व्यक्तित्वहरू जोसँग पोलिटिकल कल्चर छ, ती मान्छेहरू, ती नेताहरू चाहिँ एउटा प्रश्न सक्रिय भएर अगाडि बढ्नुपर्छ र पार्टीलाई बचाउनुपर्छ। तपाईँले जतिको नाम लिनुभयो नि यो दोस्रो लेयरका नेताहरू, विशेष गरी माधव नेपाल पछिका नेताहरूले चाहिँ केपी ओलीलाई एकरो आरोप के लगाइरहेका छन् भने केपी ओलीले गरेको यो संसद विघटन चुनाव गराउनको लागि होइन, यो कथित चुनाव हुँदैन भनिरहेका छन् र साथसाथै यो संविधान चाहिँ केपी ओली च्यात्न चाहन्छन् भन्ने पनि आरोप लगाएका छन्। र अर्को गम्भीर आरोप चाहिँ केपी ओली चाहिँ राजतन्त्र फर्काउनको लागि अग्रसर रहेका छन्। राजतन्त्र इभन बेदुराम भुषालले त त्यो अन्तर्वार्ताकै क्रममा पनि बोल्नु भएको छ होइन, राजतन्त्र हिन्दू राष्ट्र फर्काउनको लागि केपी ओली लालायत छन् भनेर बोलेका छन्। खासमा हो त्यस्तो? तपाईँहरूले त्यसरी मूल्याङ्कन गर्नुभएको छ? अब बेदुराम भुषालले के बोल्ने भन्ने कुराहरू म सबै ग्यारेन्टी लिन चाहन्न, किनभने होइन तपाईँले त्यो तरिकाले देख्नु भएको छ कि छैन, कसरी मूल्याङ्कन गर्नु? म त यो भन्छु भने अझै पनि मलाई के लाग्छ भने केपी ओली राजतन्त्र ल्याउनु त्यो खालको अभियानमा लाग्नुहुन्न। उहाँ चाहिँ गणतन्त्र लोकतन्त्रको लागि, परिवर्तनको लागि, विकास र समृद्धिको लागि जस्तो मलाई लाग्छ। उहाँको 2027 सालको त्यो झापा विद्रोहदेखिको त्यो सङ्घर्ष मैले अध्ययन गरेको छु अहिलेसम्म। भनेपछि यो सबै आरोपहरू मात्रै हो? यो हो जस्तो लाग्छ मलाई। फ्याक्ट कुराहरू मलाई थाहा छैन, इन्फर्मेसन तपाईँले दिनुभयो, फ्याक्ट तथ्य मलाई थाहा छैन। मलाई लाग्छ मैले बुझेको केपी ओलीले त्यस्तो गर्दैनन्। र अर्को कुरा, पार्टीलाई कमजोर बनाउने खालका गतिविधिहरू न बेदुराम भुषालले गर्नुपर्छ न केपी ओलीले गर्नुपर्छ। नेकपा एमाले मिल्नुको विकल्प छैन। केही चाहिँ केपी ओली पछाडि दौडिएका केही साथीहरूलाई क्षणिक स्वार्थको नाउँमा रमाएर पार्टीलाई कमजोर पार्टी बनाउने, पार्टीको मिनिङलाई, त्यसको एक्जिस्टेन्ट आइडेन्टिटीलाई कोल्याप्स गर्ने, बरु पार्टी नमिल्ने भन्ने त्यो खालको मनोविज्ञान बोकेका छन् भने तिनीहरू सरासर अलोकतन्त्रवादी, अलोकतान्त्रिक चरित्र बोकेका साथीहरू हुन्। अर्को कुराहरू, माधव नेपाल पछि पनि केही साथीहरू लागेका छन्, यो पार्टीलाई फुटाउन पाए हुन्थ्यो, हामी पद पाउँथ्यौँ, अथवा काङ्ग्रेसमा गएर अथवा कुनै दलमा मिसेर भने केपी ओलीलाई देखाउँछु, त्यो खालको दम्भ र इगो बोकेको छ भने यो सबैका लागि के हो, घातक हो, क्यान्सर जस्तै हो। अर्को कुरा के हो भने हाम्रो पार्टीलाई जसरी पनि जुनसुकै हालतमा पनि मिलाएर चाहिँ लोकतान्त्रिक पार्टी बनाऊ होइन, 21औं शताब्दीको समाजवादी बनाऊ, जसले चाहिँ 77 जेलमा बसेका उत्पीडनमा परेका समुदायहरूको पनि मनोविज्ञान बुझोस्। हामी त्यो पार्टी चाहन्छौँ। अब कोही नेताको पछि लागेर नेता बन्छु र पार्टीलाई ध्वस्त पार्छु भनेर यो खालको प्रवृत्तिले कसैले पनि फाइदा बन्दैन। तर बरु म यहाँ सुन्नुहोस्, तर मङ्गलजी पार्टी फुट्यो भने त धेरै नेता कार्यकर्ताहरू यहाँ त खुसी भएको पो देख्छु म त। त्यही त पालो आउँछ, अब हामी यो फ्रन्टमा जाने भनेर खुसी भएका छन् तपाईँहरू। त्यही खालको प्रवृत्तिले तपाईँले भने जस्तै पार्टी फुट्यो भने हामी नेता बन्ने भयौँ, पार्टी फुट्यो भने हामीले भागभन्डा पाउने भयौँ, हामीले चाहिँ हाम्रो हैकमबहादुर चाहिँ क्यापिटलिजमको त्यो इक्जाम्पल, त्यो चरित्र पनि हामीसँग हुने भयो, हामीले जे भन्यो त्यही हुन्छ, माधव नेपाल सकिन्छ, झलनाथ खनाल सकिन्छ, त्यसपछिका नेताहरू कार्यकर्ताहरू सकिन्छन्, त्यो केपी ओलीले प्रवृत्तिले सोच्यो भने त्यो गलत हुनेछ। र माधव नेपाल तपाईँहरूकै पक्षकै कति नेता कार्यकर्ताहरू पनि पार्टी त फुट्नै पर्छ अनि बल्ल हाम्रो पालो आउँछ भनेर मैसँग बोलेका छन् कि। त्यही त यो प्रवृत्तिका मान्छेहरू सकिन्छन् नि त। यो समस्याले गर्दा पार्टीभित्रको यही रोग हो क्या। माधव नेपाल प्रचण्डसँग गइदिए हुन्थ्यो, माधव नेपाल काङ्ग्रेस बन्दिए हुन्थ्यो, त्यस्तो नि भन्छन्। त्यो खालको प्रवृत्ति छ त केपी ओलीमा पनि। अनि अरू माधव नेपालको प्रवृत्ति पनि कस्तो छ भने केही साथीहरूको केपी ओली अहिले मर्दिए हुन्थ्यो,
त्यो राजनीति त्यस्तो नै भन्छन् त्यो अथवा केपी ओलीलाई कमजोर पारेर सडकमा पसार्न के अरे सके भए हुन्थ्यो भन्ने त्यो खालको प्रवृत्ति छ। यो दुईटै प्रवृत्ति गलत छ। हामी चाहिँ एकताको बाटोमा छौँ क्या। हस् मङ्गलजी, यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। धेरै दिनपछि हामी मिडियामा आयौँ, हजुर भेट भयो, मलाई चाहिँ राख्ने मौका दिनुभयो, तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु।